अहिलेको अवस्थामा हामीले जुन अब सिटी सिटी भनेको कस्तो छ भने नि विदाउट कस्तो हुनुपर्छ त विदाउट प्रिजुडिस टु हैन टु इकोनोमिक स्टेटस त्यस्तै सिटीजमा जेन्डरको कुरा हामीले समेट्नु पर्ने हुन्छ त्यस्तै किसिमको रेसका कुरा हुन्छ एथनिसिटी अर रिलिजन जुन पहिले मैले बताइसके त्यसपछि इक्वल एक्सेस टु द सोसियल इकोनोमिकल एन्ड पोलिटिकल अपर्चुनिटी फर अ वाइडर भेराइटी अफ द अर्बन रेसिडेन्सको लागि त्यो कुराहरू भएपछि मात्रै त्यो समावेशी हुनसक्छ र अर्को कुरा इन्डिकेटरहरू के हुन सक्छन् त त्यो हाम्रो एउटा अहिलेको जुन करेन्ट अर्बन डिजाइनका जुन कुराहरू छन् त्यसमा पनि हामीले अलिकति रिभिजिट गर्नुपर्ने हुन्छ र इन्फ्रास्ट्रक्चर जुन मैले पहिले बताइसकेँ र पोलिसिजहरू जुन छन् अर्बन पोलिसी जुन हामीले रिभिजिट गर्दै विभिन्न पोलिसिजहरूलाई हामीले रिभिजिट गर्नुपर्ने हुन्छ र वेस्ट डिस्पोजल सिस्टम जुन हाम्रो जेनरल सेक्रेटरी मुहानकोबाट पनि आयो कुरा वास्तवमा हामीले गर्नुपर्ने हुन्छ क्या त्यहाँनिर अहिले पनि हामी फोहोर मैलाको कुरा अब सिटिज टु बी द स्मार्ट भन्छु स्मार्ट भनेको के हो अब उहाँभन्दा म स्मार्ट म भन्दा उहाँ स्मार्ट भनेपछि होल सिटिज टु बेस भनेको अवस्थामा कस्तो स्मार्टनेस एउटा रिलेटिभ टर्म हो क्या मैले देखिरहेको छु क्या युरोपियन स्ट्यान्डर्ड र अमेरिकन स्ट्यान्डर्डभन्दा हाम्रो एसियन स्ट्यान्डर्डमा कस्तो हुनुपर्छ भनेर हामीले इन्डिकेटर पनि तयार गरेका छौँ तर वास्तवमा के हुन्छ भने नि अर्बन डिजाइन अर्बन प्लानिङ भनेको द्याट कुड बी एउटा के हुन्छ भने नि यसले एउटा पोलिटिकल इन्भाइरोमेन्टमा पनि काम गर्नुपर्ने भएकोले गर्दाखेरि पहिला स्मार्ट सिटी घोषणा गरिदिउँ अनि त्यसपछि आएर त्यहाँनिर गरेर स्मार्ट सिटीका जुन इन्डिकेटरहरू छन् त्यो चाहिँ हामीले फुलफिल गर्ने जसरी मैले बताएँ नि सिटी पहिला घोषणा गरिदिने अनि बल्ल त्यहाँनिर गएर मिनिमम इन्फ्रास्ट्रक्चर द्याट कुड बी एउटा अरू त्यसलाई हामीले डिडक्टिभ एप्रोच पनि भन्छौँ क्या त्यो त्यसलाई भनेपछि त्यो एप्रोचमा पनि हामीले काम गरिरहेको अवस्था छ भनेपछि युरोपियन स्ट्यान्डर्डमा स्मार्ट सिटी गर्दाखेरि पहिले त्यहाँनिर मिनिमम स्ट्यान्डर्ड हामी कहाँ कस्तो छ भने नि पहिले गर्ने अनि त्यसपछि आएर त्यहाँनिर कन्स्ट्रक्सनको एक्टिभिटी भनेको त्यसमा अलिकति हामीले चेन्ज गर्नुपर्ने हुन्छ प्याराडाइम अलिकति के हुन्छ भने चेन्ज सिनारियो गर्नुपर्ने